युवामा जोस हुन्छ सबैले भन्दछन्, तर जोस सहितको होस भएको युवाले नै उद्घोष गर्न सक्छ समाज रूपान्तरणको। मानसिक एकाग्रता, आत्मविश्वास र निर्णय शक्तिले सुसज्जित त्यस्ता अनुशासित युवा शक्ति निर्माण गर्ने उच्च उद्देश्यले ब्रह्मकुमारी राज्य सेवा केन्द्र नेपाल प्रस्तुत गर्दछ युवा प्रभाग राष्ट्रिय शुभारम्भ समारोह। यही 2078 साल आषाढ 19 गते शनिबार दिनको 11 बजे, जसको थिम रहेको छ युथ फर पिस एन्ड वेलबिङ। यस गरिमामय राष्ट्रिय शुभारम्भ कार्यक्रमको सभाध्यक्षता ग्रहण गर्नुहुनेछ ब्रह्मकुमारीज नेपाल युवा प्रभागका राष्ट्रिय संयोजक राज्य प्रशिक्षक ब्रह्मकुमारी कुसुम दिदीज्यू, प्रमुख अतिथि ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक राजयोगिनी राज दिदीज्यू, विशिष्ट अतिथिको रूपमा ब्रह्मकुमारीज अन्तर्राष्ट्रिय मुख्यालय माउन्ट आबुबाट युवा प्रभागका अध्यक्ष राजयोगिनी चन्द्रिका दिदीज्यू। यस राष्ट्रिय शुभारम्भ कार्यक्रममा मनोरम साहित्यिक कोशली साङ्गीतिक प्रस्तुति पनि रहनेछन्। जुम आइडी 9695641487 मार्फत प्रत्यक्ष सहभागी हुन यहाँहरूले सक्नुहुनेछ, जसको प्रत्यक्ष प्रसारण ब्रह्मकुमारीज नेपालको युट्युब च्यानल एवं फेसबुक पेजमा रहनेछ। हामी सबै ब्रह्मावत्स उत्साहित मन लिएर आउँ, राष्ट्रिय शुभारम्भ समारोहलाई भव्य सभ्य रूपमा सफल बनाऊ। ओम शान्ति।